बुद्ध समाचार का साथ में राजन सोयाबीन तेल विजया सिमेन्ट को मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिंग योर फ्यूचर ताकि कसरी तपाईलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं पञ्चकन्या ग्रुप जुडी जाऊ लुम्बिनी रेडीमिक्स कंक्रीट ट्राली तिलोत्तम बाह्र मंगलापुर रूपन्देही नमस्कार बुद्ध समाचारमा स्वागत छ सुरुमा मुख्य समाचार धान उत्पादनमा वृद्धि राष्ट्रको समृद्धि भन्ने मूल नाराका साथ देशभर 15 राष्ट्रिय धान दिवस मनाइयो आकाशबाट पर्याप्त पानी नपरेका कारण अधिकांश खेत बाझै पाँचमर प्रदेशलाई यही वर्षभित्र साक्षर प्रदेश बनाउने सामाजिक विकास मन्त्री सुदर्शन बरालको दाबी कार्यभार सम्हालेको 100 दिनमा गरेका कामको बारेमा जानकारी र सरकारले कालाजार मुक्त क्षेत्र घोषणा गरे पनि लुम्बिनीमा कालाजारका बिरामी भेटिए साउजी घर छौ न कुन रुफिङ रे इको रुफिङ इको रुफिङ नया घर बनाउने रे इको रुफिङ छाउने रे चिटी कै बनाएर राम्री दुलही ल्याउने रे सबै जना दङ्ग मचै उसँग सबै जना दङ्ग मचै उसँग अन्तर्राष्ट्रिय गुणस्तरको ग्यारेन्टेड युपिबिसी पाता हो इको रुफिङ यो कतैबाट आयातित होइन आफ्नै देशमा उत्पादन गरिएको सबैजना दङ्ग इको रुफिङ सँग लुम्बिनी अञ्चलका लागि आधिकारिक विक्रेता शिखर इन्टेरियर कालिकानगर बुटवल साथै हामी कहाँ फल सिलिङ सम्बन्धी सम्पूर्ण सामग्री उपलब्ध छ सम्पर्क 98570205115 98670115192 विश्वास कुनै पनि बेला ढल्न सक्छ अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस् पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर नमस्कार दिपा दिदी स्वागत छ ओहो मुन्द्रु घर त कस्तो राम्रो बनाएछौ तपाईहरुकै आशीर्वादले नि ए मुन्द्रु पैसा त कमायो संस्कार त भुलेको छैनौ नि कहाँबाट भुल्नु नि संस्कार भनेको संस्कार नै हो म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबीन तेल नै प्रयोग गर्छु नि वाह मुन्द्रु गजबको कुरा गर्यौ खानाको संस्कार भनेकै राजन सोयाबीन तेल त हो नि वर्षौंदेखि हरेक घरको उहीच संस्कार अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबीन तेल राजन सोयाबीन तेल उही स्वाद उही संस्कार वर्षौंदेखि मेरो सपना की राजकुमारी पूनम म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु त्यसैले तिमीलाई लिएर आएको छु पूनम फर्निसिङ एन्ड डेकोर प्लेसमा लहेर ब्रान्डेड सोफा लग्जरियस क्वालिटी बेड भराइटिज अफ दराज ऑफिस तथा डाइनिंग टेबल सेट पर्दा कार्पेट ओ माय गॉड धेरै खुशी छु म हजुर खुशी का लागि तपाई पनि पाल्नु होस् कम्प्लीट फर्निसिंग एन्ड डेकोर को होलसेल तथा फुटकर विक्रेता पूनम फर्निसिंग एन्ड डेकोर प्लेस सैना मैना दुई कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम जुना गेवाली मोबाइल 98475 91 222 98 074 26305 अब समाचार विस्तारमा
धान उत्पादनमा वृद्धि राष्ट्रको समृद्धि भन्ने मूल नाराका साथ विभिन्न कार्यक्रमको आयोजना गरी हिज 15 राष्ट्रिय धान दिवस मनाइएको छ। केन्द्रदेखि प्रदेश र स्थानीय तहसम्मका सरकारले रोपाई कार्यक्रम गरेका हुन्। अरू बेला सितिमिति खेतमा नजानेहरू हिजका दिन भने खेतमा पुगेर धान रोपेका हुन्। रूपन्देहीको सैना महिना 8 बाँसगढीमा पनि राष्ट्रिय धान दिवस रोपाई जात्रा पञ्चेबाजासहित मनाइएको छ। पञ्चेबाजासहित बाँसगढीमा आयोजना गरिएको कार्यक्रममा प्रदेश नम्बर 5 मुख्यमन्त्री शङ्कर पोखरेल, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री आरती पौडेल लगायत प्रदेश सांसद स्थानीयहरूको उपस्थिति रहेको थियो। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेश नम्बर 5 आयोजनामा गरिएको कार्यक्रममा मुख्यमन्त्री पोखरेलले प्रदेशलाई समृद्ध गराउने यात्रा कृषिबाट सुरु गरिएको बताउँदै पर्यटन क्षेत्रको विकासबाट उत्सर्गमा पुर्याउने दावी गर्नुभयो। यो वर्ष प्रदेशमा स्मार्ट कृषिलाई प्राथमिकता दिँदै सबै निर्वाचन क्षेत्रमा पाइलट प्रोजेक्टरका एकैपटक सञ्चालन गरिने उहाँले बताउनुभयो। किसानले चाहिँ मूल्य प्राप्त गर्ने कुरामा समस्या छ। किसानले उत्पादन गरेको चाहिँ 3 महिना लगाएर उत्पादन गरेको चिज कुनै एउटा चिज छ भने किलोको 15 रुपियाँमा बिक्री गर्छ भने त्यो चिज चाहिँ 2 दिनमा बजारमा पुगेर चाहिँ बिक्री हुँदाखेरि 50 रुपियाँ पर्छ। 3 महिना मेहनत गर्ने किसानले 15 रुपियाँ पाउँछ। 3 दिनको व्यापार व्यवसाय गर्नेले चाहिँ त्यसको 3 गुणा ज्यादा चाहिँ प्रतिफल प्राप्त गरिसकेका छौँ। सहकारीमा आबद्ध गर्ने र किसानहरूको उत्पादित वस्तुहरूलाई सहकारी बजारका माध्यमबाट चाहिँ बिक्री गर्ने प्रणालीमा अगाडि बढ्न सक्ने हो भने त्यसले स्वाभाविक रूपमा किसानले मूल्य नपाइरहेको चिजलाई अन्त्य गर्न सकिन्छ भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्न खोजिरहेका छौँ। आधुनिक तरिकाले खेती गर्दै उत्पादनलाई दुब्बर बनाउने मुख्यमन्त्री पोखरेलले बताउँदै किसानलाई लाभ मिल्ने खालका कार्यक्रमहरू सञ्चालन गरिने आश्वासन दिनुभयो। किसानले मेहनत गरेर वस्तु उत्पादन गरे पनि मूल्य प्राप्त गर्न समस्या रहेकाले यो वर्ष 10 शीत भण्डार स्थापना गर्ने उहाँले बताउँदै प्रत्येक स्थानीय तहमा भण्डार स्थापना गरिने उल्लेख गर्नुभयो। बढाउनको लागि खेतीको सिस्टमलाई जुन माटो कहाँ चाहिँ के चाहिँ कुराहरू गरिन्छ राम्रो छ त्यसको आधारमा खेती गर्ने पद्धति विकास गर्छौँ। हामी 5 नम्बर प्रदेशको सबै निर्वाचन क्षेत्रमा माटो जाँच पद्धतिको सुरुवात गर्दैछौँ र हामी 5 नम्बर प्रदेशको निर्वाचन क्षेत्र 52 निर्वाचन क्षेत्रमा स्मार्टलाई जोड्दैछौँ जसमा हामी प्रविधि यसपछि यात्रीको सबै कुराहरू जोडेर अहिलेसम्म जो विज्ञहरू हुनुहुन्छ उहाँहरू पढेर आफ्नो विज्ञतालाई चाहिँ किसानसँग साट्ने वातावरण थिएन। हामीले रामपुर क्याम्पको सहकोर्डिनेसन गरेर किसानको खेतसम्म विज्ञहरूलाई उहाँहरूको पहुँच पुर्याउने र किसानलाई चाहिँ विज्ञहरूसँग जोड्ने वातावरण तयार गरेको छ। कृषि तथा सहकारी मन्त्री आरती पौडेलले कृषिजन्य उत्पादन बढाउन यात्रीकरण व्यावसायिकीकरण र आधुनिकीकरणमा प्रदेश सरकारले जोड दिने बताउनुभयो। साना किसान सहकारी संस्था सैना महिनाको सहजीकरणमा भएको रोपाई महोत्सवमा सैना महिना नगरपालिकाका प्रमुख चित्रबहादुर कार्की, उपप्रमुख बिना राणा मगर सहित 500 भन्दा बढी महिला रोपाहारहरूले रोपाईमा सहभागिता जनाएका थिए। महोत्सवमा प्रदेशसभा सदस्य किसान तथा कर्मचारी पञ्चेबाजाको तालमा नाचगान गरेका थिए। स्थानीय कृषक भोजराज भण्डारीले भण्डारीको 15 कट्ठा जग्गामा धान रोपाई महोत्सवको आयोजना गरिएको हो। असार 15 पानी नपरेपछि किसानहरूले पम्प लगाएर खोलाबाट पानी तानेर रोपाई गरेका हुन्। मानो रोपेर मुनि फलाउने महिनाको रूपमा असारलाई लिने गरे पनि आकाशले पानीको भर पर्दा समयमा नै रोपाई गर्न नपाएको किसानहरूको गुनासो रहेको छ। रूपन्देही जिल्लामा 70% क्षेत्रमा सिँचाइ पुगेको बताइए पनि किसानहरूलाई आकाशले पानी नै कुर्नुपर्ने बाध्यता रहेको छ। प्रदेश सरकारसँग हिज रोपाई गरिरहँदा किसानहरूले सिँचाइको व्यवस्था गरिदिन पनि आग्रह गरेका थिए। मध्य असारमा खडेरी परेपछि धान रोपाई प्रभावित भएको छ। मुलुकै दोस्रो धेरै धान उत्पादन हुने प्रदेश नम्बर 5 जम्मा 18% मात्रै रोपाई भएको छ। सबैभन्दा बढी धान उत्पादन हुने बर्दिया र रूपन्देहीमा 20% हाराहारीमा रोपाई भएको प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले जनाएको छ। मनसुन छिट्टै सुरु हुने अनुमान गरिए पनि मध्य असारसम्म खेतमा पानीको अभाव भएको छ। वर्षा नभएपछि किसानहरूले असार 15
धुमधामसँग मनाइरहेका छन्। पाँचनम्बर प्रदेश सरकारले रूपन्देहीको बाँसगढीमा रोपाई यात्रा गरेको छ। धान दिवसको अवसरमा गरिएको कार्यक्रममा मुख्यमन्त्री शङ्कर पोखरेलले कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री आरती पौडेल, भौतिक योजना विकास मन्त्री बैजना चौधरी सहित प्रदेशसभा सदस्यहरूको सहभागिता रहेको थियो। बाजा गाजासहित भएको रोपाई यात्रामा सयौंको सहभागिता रहेको थियो। हिलो छ्यापाछाप गरेर हर्ष उल्लाससहित दही चिउरा खाएर प्रदेशमा खाएर देश 5,30,340 हेक्टर क्षेत्रफलमा धान रोपाई हुने गरेको छ। यो मुलुककै धान खेती हुने जमिनको 21% हो, तर धान खेती हुने जमिनको जम्मा 43% क्षेत्रफल मात्रै सिँचाइ हुने गरेको छ। प्रदेश सरकारले धान उत्पादन बढाउन व्यावसायिक र सिँचाइको व्यवस्था गर्ने जनाएको छ। प्रदेश 5 धान उत्पादकत्व क्षमता प्रति हेक्टर 3.87% छ। गएको वर्ष प्रदेशका 12 जिल्लामा 12,47,000 मेट्रिक टन धान उत्पादन भएको थियो, तर यो वर्ष समयमै वर्षा नभएपछि उत्पादनमा ह्रास आउने सङ्केत देखिएको छ। धान उत्पादन बढाउन बिउ मल सिँचाइ र व्यवसायीकरण आवश्यक रहेको किसानहरू बताउँछन्। प्रदेश 5 रूपन्देहीमा 20, परासीमा 35, गुल्मी अर्घाखाँसी पाल्पामा करिब 15% रोपाई सकिएको छ भने कपिलवस्तु दङदाङ बाँके बर्दियामा 20% किसानले ब्याड समेत राख्न पाएका छैनन्। रूपन्देहीका विभिन्न स्थानका जग्गा प्लटिङका कारणले गर्दा अधिकांश जग्गा बाँझै रहेका छन्। सरकारले देशभरि नै जग्गा प्लटिङ रोक लगाए पनि रूपन्देहीका अधिकांश ठाउँमा भने त्यो नियम अझै कायमन हुन सकेको छैन, जसका कारण खेतहरू प्लटिङ भइरहेका छन्। यसरी नै जग्गाको खण्डीकरण र प्लटिङ नरोकी अबको केही वर्षभित्र नै खाद्यान्नको चरम अभाव हुने प्रबल सम्भावना समेत रहेको छ। अब रिपोर्ट। सैना महिनाको रूपन्देहीको सैना महिना बाँसगढीमा प्रदेश सरकारको आयोजनामा धान दिवस रोपेर मनाइएको छ। एक रिपोर्ट। शुक्रबार 15 राष्ट्रिय धान दिवस रूपन्देही सहित देशका विभिन्न ठाउँमा कार्यक्रम गरी मनाइएको छ। यो वर्ष धान दिवस धान उत्पादनमा वृद्धि राष्ट्रको समृद्धि भन्ने मूल नाराका साथ मनाइएको हो। रूपन्देहीको सैना महिना बाँसगढीमा प्रदेश सरकारको आयोजनामा धान दिवस धान रोपेर मनाइएको छ। 15 अगाडि विक्रमसम्म 2061 सालदेखि असार 15 धान दिवसका रूपमा मनाउँदै आइएको हो। कृषिमा परनिर्भरता बढ्दै गएका कारण उत्पादन बढाउने उद्देश्यले नेपालमा धान दिवस मनाउन थालिएको हो। असार 15 पहिलादेखि नै महत्व दिएर मनाउने गरेको स्थानीयहरू बताउँछन्। स्थानीय सरकार गाउँघरमा आइसकेपछि कृषकको घर आँगनमै गएर रोपाई कार्यक्रम आयोजना भएकोमा सैना महिनाका स्थानीय खुसी देखिन्थे। मनाउने कार्यक्रम भएर यहाँ रोपाई उत्सव मनाइएको छ। यसलाई मलाई चाहिँ राम्रो लागेको छ। यो सही गरी चाहिँ यो सिजनले पनि मौसममै साथ दिएर जसरी जनताहरू उत्सव मनाउन आएका छन्। यस वर्ष मौसमले साथ दिँदा किसानहरूले ब्याड त सहजै राख्न पाए, तर रोपाई गर्ने समयमा मौसम प्रतिकूल हुँदा रोपन्देहीमा अहिलेसम्म जम्मा 20% मात्रै रोपाई भएको छ। कृषि विकास कार्यालयका अनुसार जिल्लाको उत्तरी भेगमा सबैभन्दा बढी रोपाई भएको छ। बढी धान फल्ने क्षेत्र रोहिणीको धगधई, मर्सवार, लुम्बिनी लगायत दक्षिणी र पश्चिमी क्षेत्रमा भने न्यून रोपाई भएको छ। मर्सवार क्षेत्रमा बढी धान उत्पादन हुने भए पनि धानको बिउ रोप्नु पर्ने भन्दा धेरै समय भएको मर्सवारका किसानहरूको गुनासो छ। तर पनि अब बिया भी हो गेल बैठा बेलाए उसमे का कही ले, बारिश हुई तो हुई, ना ही बारिश हुई तो सूखा पड़ी और का कही ले, ऐसे खेत में झुराई बिया ही ने। असार 15 रोपाई सकेर दही चिउरा खाने दिन पनि भनिन्छ, तर समयमै मनसुन नहुँदा रोपाई सकेर दही चिउरा खाने दिनसम्म पनि किसानहरूका खेतहरू बाँझै रहेका छन्। उनीहरू आकाश हेरेर बस्न बाध्य छन्। सरकारले दिवसलाई दिवसका रूपमा मात्रै मनाउने तर कृषि उत्पादन बढाउन सिँचाइको व्यवस्था नगर्दा खेतीयोग्य जमिन भएर पनि धान उत्पादनमा वृद्धि हुन नसकेको जिल्ला कृषि विकास कार्यालय रूपन्देहीले जनाएको छ। प्रदेश नम्बर 5 सरकारले कृषिलाई प्राथमिकता दिएर बजेट छुट्याएको बताउनुहुन्छ प्रदेश नम्बर 5 भूमि व्यवस्था तथा सहकारी मन्त्री आरती पौडेल। बढाउनको लागि खेतीको सिस्टमलाई
रूपन्देहीको सैन महिनामा पनि प्रदेश सरकारको आयोजनामा राष्ट्रिय धान दिवस मनाइएको छ। यसरी धान दिवस मनाइरहँदा पानी परेको छैन र किसानहरू चिन्तित रहेका छन्। प्रदेश सरकार सँगै आएर कार्यक्रम गरिरहँदा स्थानीयहरूले सिँचाइको पहुँच पुग्छ कि भन्ने बुद्ध समाचारका लागि विमल पुरी र ललित पाण्डेका साथमा सरिना मरासिनीको रिपोर्ट। रिपोर्टपछि अब बाँकी समाचार। प्रदेश नम्बर 5 सामाजिक विकास मन्त्री सुदर्शन बराले कार्यभार सम्हालेको 100 दिनमा गरेका कामको बारेमा जानकारी गराउनु भएको छ। हिजो मन्त्रालयमै पत्रकार सम्मेलनको आयोजना गरी मन्त्री बराले आफ्नो 100 दिनमा प्रदेशलाई यही वर्षभित्र साक्षर बनाउने र वृद्ध वृद्धहरूलाई 84 वर्ष पछि घरमै पुगेर उपचार गर्ने लगायतका योजना अगाडि बढाएको जानकारी दिनुभएको हो। उहाँले आफ्नो मन्त्रालयले आर्थिक वर्ष 2074-75 एक पालिकामा एक प्राविधिक विद्यालय तथा प्रत्येक जिल्लामा एक स्नातक विज्ञान क्याम्पस सहितको कार्यक्रम पनि प्रस्तुत गरेको जानकारी दिनुभयो। त्यो औषधिका लागि चाहिँ हामीले पर्याप्त बजेट छुटाएका छौँ। हाम्रो 74-75 छ, अहिलेको नयाँमा पनि छ, र जस्तो छुट्याइएको बजेटले नपुग्ने पनि हुन्छ विविध कारणले। त्यसका लागि पनि आवश्यक बजेट महामारीका लागि व्यवस्थापन गरेका छौँ, र यो चाहिँ महामारीका लागि चाहिँ कन्ट्रोल गर्नका लागि एउटा हामीले एउटा नयाँ कन्सेप्ट चाहिँ यो पब्लिक पार्टनरसिपको लिएर आएका छौँ। अघि कृष्णजीले उठाए जस्तो हामीले त्यो फिल गरेका छौँ, कुनै ठाउँमा चाहिँ महामारी ब्रोकआउट भयो मान्नुहोस् अनि त्यसपछि लुम्बिनी अञ्चल अस्पतालबाट सबै डाक्टर बोकेर लिएर गएपछि यहाँ रित त्यही हुन्छ, त्यति बेला यहीँ पनि प्रेसर पर्छ। त्यस्तो समस्यालाई हल गर्नलाई अब के गर्नुपर्छ भने सरकारी अस्पतालका डक्टरहरूको निश्चित सीमित मान्छे मात्रै जान्छन्, त्यो वरिपरिका चाहिँ जति पनि प्यारामेडिक्सहरू छन् प्राइभेट मेडिकलमा क्लिनिकमा वा पढेका तर घरै बसेका त्यस्ताहरूको लिस्ट तयार गर्छौँ र हामीले तिनीहरूलाई भलुन्टियरको रूपमा लैजान्छौँ। त्यस्तै गरी आर्थिक वर्ष 2075-76 मावि विश्वविद्यालय स्थापनाका लागि सभ्यता अध्ययन शिक्षा अध्ययन अनुसन्धान तथा शैक्षिक पार्क निर्माण सहितको नीति कार्यक्रम प्रस्ताव गरिएको थियो। त्यस्तै पूर्ण साक्षर प्रदेश घोषणाका लागि पूर्व साक्षर जिल्ला घोषणा हुन बाँकी रहेका जिल्ला कपिलवस्तु छलफल तयारी बैठक सम्पन्न भएको समेत मन्त्रालयले जनाएको छ। सरकारले अबको 2 वर्षपछि उन्मूलन गर्ने लक्ष्य लिएको कालाजार फेरि प्रकोपको रूपमा देखा पर्न थालेको छ। नेपाल सरकारले सन् 2020 कालाजार रोग देशबाट उन्मूलन गर्ने घोषणा गरिसकेको छ, तर यस क्षेत्रका पहाडी जिल्लाहरूमा प्रकोपकै रूपमा देखा परेको एक तथ्याङ्कले देखाएको छ। लुम्बिनी अञ्चल अस्पतालले गरेको एक कार्यक्रममा अञ्चल अस्पतालका डाक्टर नन्दु पाठकले पहाडी जिल्लाहरूमा कालाजार भयावहक रूपमा देखा परेको बताउनुभयो। लुम्बिनी अञ्चल अस्पतालले दिएको तथ्याङ्क अनुसार यस क्षेत्रमा पछिल्लो 4 वर्षको अवधिमा 91 जना बिरामी भेटिएका छन्। तीमध्ये 2 जनाको मृत्यु भइसकेको छ भने 7 जनालाई अन्यत्र रिफर गरिएको छ। यो तथ्याङ्क अञ्चल अस्पताल बुटवल र पाल्पाको मिसन अस्पतालबाट सङ्कलन गरिएको हो। यस्ता बिरामीहरूको सङ्ख्या प्युठान र पाल्पामा बढी देखिए खास गरी तराईका जिल्लाहरूमा एक विशेष खालको हुसुनाबाट कालाजार संक्रमण हुने गरेको छ। यसबाट बच्नका लागि स्वास्थ्य शिक्षा बढाउनुका साथै सबैको पहल भएमा सहकारी लक्ष्य अनुसार यसलाई उन्मूलन गर्न सकिने जिल्ला जनस्वास्थ्य कार्यालय रूपन्देहीका प्रमुख केदारनाथ गोदारले बताउनुभयो। कार्यक्रममा बोल्दै लुम्बिनी अञ्चल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कृष्ण खनालले यस क्षेत्रका सरकारवालाहरूमा यस्तो रोगहरूको प्रतिवाद गर्ने विषयमा खासै चिन्ता नभएको भन्दै यसका लागि सामूहिक पहल कदम अत्यन्तै आवश्यक रहेको बताउनुभयो। मेसु खनालको अध्यक्षतामा भएको कार्यक्रममा आम्दा अस्पतालका निर्देशक डाक्टर विनोद प्राजुली, जनस्वास्थ्यका फेक्टर कन्ट्रोलर केदारनाथ शाह, अञ्चल अस्पतालका मेडिकल रेकर्ड अधिकृत लक्ष्मीराज रेग्मी लगायतले बोल्नु भएको थियो। कार्यक्रम यस क्षेत्रका चिकित्सकहरू, निजी अस्पतालका व्यवस्थापकहरू, संचार स्वास्थ्य कर्मी, पत्रकारहरूको सहभागितामा सम्पन्न भएको थियो।
बुद्ध समाचारमा अब पालो विश्रामको। यदि तपाईँलाई बाथ, युरिक एसिड तथा हाड जोड्ने सम्बन्धी समस्या छ भने सधैँभरिका लागि छुटकारा पाउने एउटै मात्र उपाय हो वैदिक आयुर्वेद सेवा प्रणाली। जुनसुकै हड्डी खिएको, नसा च्यातिएको, जोर्नी दुख्ने, ढाड दुख्ने, हात खुट्टाका औँलाहरू बाङ्गिने, करकर खाने, एक हर नचल्ने, प्यारालाइसिस, पाता पाखुरा गर्दन दुख्ने, खुट्टा सुन्निने, शरीर सुन्निने, तौल बढ्ने, उठ्न बस्न गाह्रो हुने, हिँडुल गर्न गाह्रो हुने जस्ता समस्याका बिरामीहरूले तुरन्त सम्पर्क राख्नुहोस्। सम्पर्क वैदिक आयुर्वेद प्रणाली, तिलोत्तमा 2 जानकी नगर, भेटनरी लाइन, फोन 071-437-368, मोबाइल 98-570-59-934, चितवन शाखा लायन्स चोक, फोन 056-571-104, मोबाइल 98-550-59-934, काठमाडौँ शाखा किर्तिपुर 01-4311-898, मोबाइल 98-512-40-934। जब मैले क्रम्प्टन एग्रो पम्पले सिँचाइ गरे त्यसपछि मेरो बाली सुन जस्तै लहराइरहेको छ, मेरो खुसीको सीमा नै छैन। मैले मेरो बुवालाई मोटरसाइकल उपहार दिइसकेँ, धन्यवाद क्रम्प्टन एग्रो पम्पलाई। जब मैले क्रम्प्टन सबमर्सिबल पम्प आफ्नो खेतमा लगाएँ तब मेरो खेतमा थोपा थोपा होइन पानीको फोहरा फोहरा हुँदैछ। म सधैँ मेरी छोरीलाई राम्रो स्कुलमा पढाउन चाहन्छु र आज क्रम्प्टन पम्पको साथले त्यही स्कुलमा सजिलैसँग पढाइरहेँ। मेरा सपनाहरू पुरा भएको देख्दा म आफै हर्षित छु। गत वर्ष पानीकै कारण बाली नसप्रिँदा धेरै घाटा भएको थियो, त्यसैले यो वर्ष बेलैमा क्रम्प्टन लो भोल्टेज पम्प लिएर आएँ। अब मेरो खेतमा सुन जस्तै बालीहरू झुलिरहेका छन्। आज म मेरी श्रीमतीलाई सुनको बाला उपहार दिन सक्छु, उनको मुहारमा खुसी देख्न पाएको छु र यो खुसी क्रम्प्टन एग्रो पम्पले नै दिएको हो। 2,50,000 भन्दा बढी किसानहरूको विश्वास जित्न सफल क्रम्प्टन पम्प। जब संघर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र? तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्निचर सप्लायर्सले। अन्तर्राष्ट्रिय स्तरका आकर्षक, मजबुत र टिकाऊ सोफा, दराज, लोबेड, बक्स पलङ, लेड स्ट्यान्ड, लचकदार कुर्सी, झुला, डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ। बुटवल पश्चिमको एकमात्र फर्निचर सप्लायर्स डीआर फर्निचर सप्लायर्स, डीआर कम्प्लेक्स, सैना मैना 3 मुर्गिया, प्रोपराइटर रितु बानिया, दिपेन्द्र चौधरी, सेल 9857036353 9807565628। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। धान उत्पादनमा वृद्धि, राष्ट्रको समृद्धि भन्ने मूल नाराका साथ देशभरि 15 राष्ट्रिय धान दिवस मनाइयो। आकाशबाट पर्याप्त पानी नपरेका कारण अधिकांश खेत बाँझै। 5 नम्बर प्रदेशलाई यही वर्षभित्र साक्षर प्रदेश बनाउने सामाजिक विकास मन्त्री सुदर्शन बरालको दावी। कार्यभार सम्हालेको 100 दिन गरेका कामको बारेमा जानकारी। र सरकारले कालाजार मुक्त क्षेत्र घोषणा गर्ने पनि लुम्बिनीका अधिकांश ठाउँमा बिरामी भेटिए। अब बाँकी समाचार। अर्घाखाँची जिल्लामा अहिलेसम्म 10% मात्रै रोपाई भएको छ। लामो समयदेखिको खडेरीले गर्दा असार 15 गतेसम्म 10% मात्रै रोपाई सम्पन्न भएको जिल्ला कृषि विकास कार्यालयका अधिकृत थिरीलाल गैरेले जानकारी दिनुभयो। गत वर्ष पानी समयमा नभएकाले रोपाई श्रावण अन्तिम हप्ता मात्रै सकिएको थियो। अहिले पनि लामो समयदेखिको खडेरीले यस क्षेत्रमा रोपाई ढिलो भएको हो। अझै पनि मूल फुट्ने गरी पानी नपरेका कारण खोलानालाका आसपास र सिँचाइको सुविधा पुगेका ठाउँमा रोपाई भइरहेको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। गहिरेका अनुसार अझै 90% खेतमा रोपाई गर्न बाँकी रहेको छ। पानी नपरेर खडेरी लागेका कारण कृषकले रोपाई गर्न पाएका छैनन्। पानी समयमा नपरेर खेतमा पानी लगाउँदा लडाइँ समेत हुने गरेको छ। यति बेला जिल्लामा पानी लाग्ने फाँटमा रोपाई भए पनि
पारी टारी खेतमा धुलो बिउ राखिएको छ। पानी नपरेर कृषक चिन्तित छन्। रोप्ने तथा पुरुष ठिटाहरूले जोत्ने, खोक लगाउने तथा खेतका आली समाउने काम गर्छन्। पाले पालो एउटाको घरमा रोपाई सकेपछि अर्कोको घरमा रोपाई हुन्छ। खेतारीहरू अमिरो पमिरो गरेर चलाइएको हुन्छ। कृषक खुमा पौडेलले भन्नुभयो, अहिले गोरुको अत्याधिक प्रयोग गरिने फाँटहरूमा आजभोलि रोपाईका लागि ट्र्याक्टरको दिन प्रतिदिन प्रयोग बढ्दै गएको छ। कम लगानी र थोरै समयमा जोतिने भएकाले पछिल्लो समयमा जिल्लाको सन्धिखर्कको बिहार गुरुफाद मथुरा बेसी लगायतका ठाउँहरूमा ट्र्याक्टरको प्रयोग बढ्दै गएको छ। बुद्धस्थल प्राचीन कपिलवस्तु तिलौरा कोठमा धान रोपाई महोत्सव मनाइएको छ। राजधानी कपिलवस्तुमा 2600 वर्ष अघिदेखि नै राजा सुदोदनले राजकीय धान रोपाई महोत्सव धुमधामले मनाउने गर्नुहुन्थ्यो। त्यो इतिहासलाई जीवित गरी निरन्तरता दिन यो वर्षदेखि यहाँ धान रोपाई महोत्सव पहिलोपटक गरिएको हो। लुम्बिनी विकास कोषद्वारा आयोजित कार्यक्रमको कृषि तथा भूमि सुधार मन्त्री चक्रपाणी खनालले शुभारम्भ गर्नुभयो। उहाँले हलो जोतेर रोपाई गर्नुभएको थियो। उहाँ आधा घन्टामा हिलामे खेतमा रोपाई गर्नुभएको थियो। असारे गीतको फाका उहाँ नाच्नु पनि भएको थियो। तिलौराकोट दरबार नजिकैको ऐतिहासिक स्थल कन्थक स्तूप निर चार कट्ठामा धान रोपाई महोत्सव मनाइएको थियो। मन्त्री बाजा गाजाका साथमा खेतमा पुगेर हलो जोतेर महोत्सवको उद्घाटन गर्नुभयो। त्यसअघि अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष भिक्षु महावस्थी वीरले शिलपाठ गर्नुभएको थियो। रोपाई महोत्सव 3 घन्टा बढी चलेको थियो। महोत्सव हेर्न अमेरिका, चीन, थाइल्यान्ड र म्यानमारका भिक्षुणी र उपासक उपस्थित भएका थिए। कार्यक्रममा प्रदेश सभा सदस्य विष्णुपन्थी धर्म बहादुरलाल श्रीवास्तव, सहसराम यादव, रिना नेपाल र कपिलवस्तु नगरपालिकाका मेयर किरण सिंह लगायतले बोल्नु भएको थियो। अहिले रोपाई गरिएको ठाउँमा 2600 वर्ष अघि राजा सुदोधन, सबैभन्दा अघि सुनको हलो, त्यसपछि मन्त्री चाँदीको हलो र अन्तिममा जनताहरू काठको हलो लिएर रोपाई गरेको इतिहास रहेको छ। महोत्सवमा सहभागी मन्त्री खनालले असार 15 का अवसरमा कृषि क्षेत्रलाई प्रबोधन गर्ने सन्देशका लागि प्राचीन धान रोपाई महोत्सव गरिएको बताउनुभयो। नेपाललाई कृषिमा आत्मनिर्भर बनाउनका लागि कृषि क्षेत्रमा व्यापक सुधारको आवश्यकता रहेकोमा उहाँले जोड दिनुभयो। यो हाम्रो अहिले ठुलो चुनौतीको कुरा हो। मैले यो 15 राष्ट्रिय धान दिवसको सन्दर्भमा म यहाँहरूलाई के भन्न चाहन्छु भने, धानको इतिहास सबैलाई थाहा छ, 8-10 हजार वर्ष भइसक्यो कपिलवस्तुमा धान उत्पादन सुरु भएको, झन्डै 10 हजार वर्षको इतिहास हो। र यहाँहरू सबैलाई थाहा होला, अहिले बासमती धान भनेर जुन चिनिन्छ, धान उत्पादन हुने देशहरू सबै एसिया नै सबभन्दा प्रमुख स्थानमा आउँछ र अरू बाँकी कमै हो। र त्यसमा पनि नेपाल कस्तो हो भने, यो झन्नै समुद्र सतहभन्दा करिब करिब कति भनेपछि 60 जति होला, 60 मिटरको उचाइबाट 3000 भन्दा बढी उचाइसम्म हाम्रो नेविसङ बुटवल बहुमुखी क्याम्पस इकाई समितिले क्याम्पस प्रमुखको कार्यकक्षमा तालाबन्दी गरेको छ। नेविसङले हिजो एक विज्ञप्ति निकाल्दै क्याम्पस प्रमुखको कार्यकक्षमा तालाबन्दी गरेको हो। बिए प्रथम वर्षमा भर्ना बन्द भइसकेपछि पनि 3 जना विद्यार्थी भर्ना गरेको भन्दै यस्ता गतिविधिले लोकतन्त्रलाई नै धरापमा पार्ने र सार्वजनिक सर्वसाधारण विद्यार्थीको समान अधिकारप्रति अन्याय गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। साथै क्याम्पसले यस्ता गतिविधि नसोचाए चरणबद्ध रूपमा आन्दोलनका कार्यक्रमहरू घोषणा गर्ने नेवी सङ्घले जनाएको छ। तालाबन्दीमा सङ्घ बुटवल बहुमुखी क्याम्पसका इकाइ सभापति दिनेश पौडेल, उपसभापति ऋषि भण्डारी, विद्यार्थी नेता बाबुराम नेउफाने, गोविन्द बस्नेत, किरण पाठक, दिवस नेउफाने, रूपन्देही तरुण दलका नेता भरतपुरी लगायतले बोल्दै क्याम्पस प्रमुखले फर्जी भर्ना गरेका विद्यार्थीलाई भर्ना फिर्ता र विद्यार्थी भर्ना गर्ने क्याम्पसका कर्मचारीलाई तत्काल
कारवाही नगरे थप आन्दोलन गर्ने चेतावनी दिनुभएको थियो। अब जनबोली, जनबोलीमा आज हामीले रूपन्देहीको सैना महिनाका किसानहरूलाई धान दिवस कसरी मनाउनु भयो भनेर सोधेका छौँ, हेरौँ उहाँहरूको भनाई। आज 15 राष्ट्रिय धान दिवस अत्यन्त हर्षोल्लासका साथ मनाइयो, जहाँ कि हामी स्थानीयहरू किसानहरू एकदमै सक्रिय रूपमा जुटेर यहाँका किसानहरूलाई उत्साहित गर्ने हेतुले कृषि मन्त्री आरती पौडेलजीको सभापतित्वमा मुख्यमन्त्री शङ्कर पोखरेलको प्रमुख आतिथ्यतामा यहाँका प्रदेश सभासदहरूको उपस्थितिमा यहाँ हर्षोल्लासपूर्ण बाजा गाजा सहित धुमधामसँग धान रोपाइ गरियो। रमाइलो भइरहेछ। असार 15 आज हर्षोल्लासमा मनाइरहेछ। कृषि मन्त्री लगायतहरू सबै मन्त्रीजी आएर अहिले यो कार्यक्रम धनुसँग चलाउनु भयो। उहाँ पनि हामीसँग सँगै बसेर धान दिवस मनाएर यहाँबाट गरिसक्नु भएको छ। अरू यहाँ जे छ राम्रो भइरहेको छ। यो प्रदेशले यो रुपाई जात्रा रुपाई महोत्सव गर्ने भन्ने एउटा कार्यक्रम राख्दै हुँदाखेरि यो हामीलाई पनि धेरै नै खुसी लाग्यो। अन्त देखेको हुँदाखेरि हामीहरूले पनि प्रोफेसरले देख्न पाइएला कि नपाइएला भन्ने लागेको थियो, तर समय प्रवृत्ति सँगसँगै हामीले पनि देख्न पाइयो, खुसी लाग्यो। आज असार 15 धान दिवस मनाइरहँदाखेरि हामी हिजो अस्तिका दिनमा पछिल्ला वर्षहरूमा यस्तै टिभीमा देखिरहन्थ्यौँ, अब होइन के अब काठमाडौँतिर अन्त अन्त देखिन्थ्यो। अहिले वास्तवमा आज हामीलाई सङ्गीत आएको अनुभूति भएको छ। हाम्रै देशमा, हाम्रै ठाउँमै, हाम्रै जिल्ला, हाम्रै प्रदेश, हाम्रै ठाउँ सैना महिना नगरपालिकाको वडा नम्बर 8 यस किसिमले आज धान रोपाई गरिरहँदा प्रदेश सरकारको आयोजनामा जुन किसिमले आज धान रोपाई भएको छ, यहाँका मान्छेहरू धेरै नै खुसी छन्। वास्तवमा यसरी खुसी भएर सबै जनता सैना महिना नगरपालिकाको पुरै जनता यसरी निस्केर धान खेती गर्दाखेरि वास्तवमा यहाँका जनता सबै खुसी छन्। जनबोलीपछि अब बाँकी समाचार। विगत 15 वर्षदेखि धान दिवसको अवसरमा सरकारी तथा गैर सरकारी संस्थाबाट कार्यक्रम आयोजना गरिए पनि नेपालमा धान उत्पादनको बन्नुको साटो घट्दै गएको छ। सरकारले यस वर्ष पनि असार 15 मनाइने धान दिवसको नारा धान उत्पादनमा वृद्धि गरौँ, देशलाई समृद्ध बनाउ रहेको छ। तर सिँचाइ सुविधाको भरपर्दो व्यवस्था नहुनु, समयमा किसानले धानको बिउ बिजन मलखाद नपाउनु एउटा समस्या बनेको छ। खेतीयोग्य जमिनमा गरिने प्लटिङ, गाउँका बेरोजगार युवाहरूको समूह विदेश पलायन हुँदा बाँझो खेत रहनु जस्ता समस्या मुख्य रहेका छन्। तराईका कतिपय जिल्लासहित देशका विभिन्न ठाउँमा रोपाई चलिरहे पनि आकाशे पानीको भरमा जेठ महिनामा बल्ल तल धानको बिउ राखेका कपिलवस्तुको राजमार्ग दक्षिणका अधिकांश किसानहरूले धानको बिउ लामो समयको खडेरीका कारण खेतमै सुक्नुका साथै धरापमा परेको पनि बताएका छन्। गाउँका अधिकांश बेरोजगार युवा विदेशमा गएकाले उत्पादनको अधिकांश हिस्सा घट्दै गएको स्वयं सरकारी अधिकारीहरू नै बताउँदै आएका छन्। सरकारले असार 15 धान दिवसलाई सार्थकता दिन किसानलाई लक्षित गरी भरपर्दो सिँचाइ सुविधा, समयमै सहज बहुबीजन वितरण, कृषिमा अनुदानको व्यवस्था र खेतीमा आधुनिकीकरण गरी बढ्दो युवा वर्गलाई स्वदेशमै रोजगारको व्यवस्था गर्नुपर्ने किसानहरूको माग रहेको छ। बुद्ध समाचारमा पुनः पालो विश्रामको। के तपाई राम्रो एसईई कोचिङ र ट्युसनको खोजीमा हुनुहुन्छ? आउनुहोस्, थुप्रै विशेषताका साथमा युनाइटेड इन्स्टिच्युट तपाईँको स्वागत गर्दछ। हाम्रा विशेषताहरू: दक्ष शिक्षकद्वारा अध्यापन गराइने, साप्ताहिक र मासिक रूपमा परीक्षा लिइने, विदाको समयमा पनि कक्षा सञ्चालन हुने, होस्टेल र खाजा घरको व्यवस्था, कमजोर विद्यार्थीका लागि छुट्टै कक्षाको व्यवस्था, सबै विषयका कक्षाहरू हुने। यसका साथै एसईई का पूरक ट्युसन कक्षा, सीम्याट, कुम्याट,
इन्ट्रान्स तयारी कक्षा बीबीएस का ट्युसन कक्षा एवं इंग्लिश र कोरियन कक्षा पनि सञ्चालन भइरहेका छन् पढ्न चाहने विद्यार्थीहरूले तुरन्त सम्पर्क गर्नु होला सम्पर्कको लागि युनाइटेड एजुकेशनल इन्स्टिच्युट बुटवल नौ मिलन चोक किनकुने सिद्ध बाबा पद फोन 071-547-070 मोबाइल 98-470-26-455 र 98-651-24-061 हैन बुढी छोरीको बिहालाई कपडा कहाँ किन्ने हो कपडा त सबै सुनौली बुढो बाजेको पसलमै किन्नु पर्छ है हैन छोरी किन त्यही किन्नु पर्ने साथीको बिहेमा नि त्यही गएका थियो किन्न त्यहाँ त बिहेका सबै कपडाहरू सुपथ मूल्यमा पाइन्छ त विवाह का लागी चाहिने होलसेल कपड़ा को संपूर्ण वैरायटी अब नेपाल फैशन मा जेंट्स कोट पैंट को कपड़ा जेंट्स को रेडीमेड कोट पैंट शेरवानी र रेडीमेड शर्टहरु को स्पेशलिस्ट पसल सिल्क साड़ी बनारसी साड़ी कढ़ाई साड़ी बुटिक साड़ी र कुर्ता सुलवारहरुको लागि एक चोटी अवश्य पाल्नुहोस् नेपाल फैशन बुढो बाजेको पसल सिमनानी मार्केट न्यू कपड़ा मार्केट सुनौली मोबाइल 98-60-51-0229 र 98-670-30-107 Darcy's International Store A genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah, and many more. Lumbini Anchalki Ekmatra branded store, Darcy's International Store, Rasmarg Chowraha, Butwal. ग्रान्डी डेन्टल केयर प्रणाली भुटोल 8 नेपालगञ्ज रोड होटल सिन्दुरको अगाडि दात मुख तथा गिजाको उपचारका लागि पश्चिम नेपालमै सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधि र सुविधा सम्पन्न दन्त विशेषज्ञ सहित यस अस्पतालबाट उपलब्ध सेवाहरू दात परीक्षण दात सफा गर्ने र टल्काउने दात भर्ने मुखको साधारण शल्यक्रिया दात निकाल्ने कृत्रिम दात राख्ने दाँतमा खोल राख्ने बाङ्गो टिङ्गो नमिलेको दात मिलाउने बच्चाको दाँतको विशेष उपचार दुखेको दाँतको जरादेखि उपचार मुख सम्बन्धी धेरै पुरानो समस्याहरू मुख गनाउने घाउ खटिराहरू आउने सेता दागहरू आउने आदि समस्याको उपचार दाँतको एक्सरे भर्ती हुनेहरूका लागि विशेष दाँत उपचार तथा परामर्श सेवा प्लस टू उत्तीर्ण भएकालाई 6 महिनाको डेन्टल नर्सिङ ट्रेनिङ पनि दिइन्छ डेन्टल सम्बन्धी वैदेशिक रोजगारमा जान चाहनुहुनेहरूले पनि सम्पर्क गर्नुहोला सम्पर्कको लागि ग्रान्डी डेन्टल केयर प्रणाली नेपालगञ्ज रोड बुटुवल 8 होटल सिन्दुरको अगाडि फोन 071-549-752 अब ढुक्क हुनुहोस् धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ न मिस्त्रीको समस्या न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या न त चुइने भत्किने न फिनिसिङकै समस्या दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम गुणस्तरीय ओपीसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कंक्रीट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस् लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रीट ल्याए घर ढलान गरे जिन्दगी भरिको लागि ढुक्क भए तपाईं ढुक्क हुनुहोस् गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देही फोन नम्बर 071-562-391 मोबाइल 98-570-35-966 98-026-52-956 लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली जुडी जाऊ तिमी हामी आहै विश्वास र शुद्धताको अटुट बन्धनलाई समेट्दै छ पञ्चकन्या ग्रुपले अनि तपाईं पनि जोडिनुहोस् हामीसँग इमेल वा कॉल मार्फत ताकि कसरी तपाईंलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं पञ्चकन्या ग्रुप जुडी जाऊ विश्रामपछि पुनः स्वागत छ अब बाँकी समाचार
किसानहरूको खेती गर्ने परम्परागत शैली नै कृषि उत्पादनमा हाँसोनुको प्रमुख कारण रहेको जिल्ला कृषि विकास कार्यालय रूपन्देहीका प्रमुख पोषराज सापकोटाले बताउनु भएको छ। उहाँले उत्पादन बढाउन कृषकहरूले चक्लाबन्दीको अवधारणा ल्याई यान्त्रिकरणको साधनलाई उपभोग गर्नुपर्नेमा जोड दिनुभयो। कृषि उत्पादनमा कमी ल्याउनुको प्रमुख कारण सिँचाइको असुविधा र प्रदूषित माटो मुख्य कारण रहेको बताउँदै समस्याको मुख्य जड पत्ता लगाई किसानहरूले खेती गर्नुपर्ने उहाँले धारणा राख्नुभयो। देवदह नगरपालिकाको आयोजनामा देवदह 11 सहदैनिया बजारमा भएको 15 राष्ट्रिय ध्यान दिवसको अवसरमा बोल्दै उहाँले उक्त कुरा बताउनु भएको हो। कार्यक्रममा धान उत्पादनमा वृद्धि राष्ट्रको समृद्धि भन्ने नारालाई आत्मसात गर्दै देवदह नगरपालिकाका प्रमुख हिराबहादुर खत्रीले कृषिलाई सम्मानित गर्ने पेसाको रूपमा देवदह नगरपालिका रहेको बताउँदै बजेट विनियोजन गर्दा किसानहरूको प्रमुख आवश्यकतालाई मध्यनजर गरेर अगाडि बढ्ने बताउनु भयो। उहाँले कृषकहरूको समस्याको लागि कार्यपालिकामा छलफल गरेको बताउँदै धान दिवसका लागि मात्र सीमित नरहे आर्थिक उपार्जनतर्फ कृषकहरू लाग्नुपर्ने बताउनु भयो। कार्यक्रममा देवदह नगरपालिकाका उपप्रमुख विद्यालक्ष्मी गुरुङले किसानहरूको समस्यालाई आत्मसात गर्दै देवदह नगरपालिकाले कार्यहरू अगाडि बढाएको बताउनुभयो। किसानहरूले आफ्ना समस्याहरू सम्बन्धित निकायमा राख्न सके वास्तविक किसान मर्कामा नपर्ने उहाँको धारणा थियो। साथै कार्यक्रममा देवदह नगरपालिका वडा नम्बर 7 वडा अध्यक्ष पदम थापाले कृषिमा एकाधिकरण तोड्न सरकारले पहल गर्नुपर्ने बताउनुभयो। किसानहरू एकजुट हुन नसक्दा समस्या समाधान हुन नसकेको प्रमुख कारण रहेको उहाँको भनाइ थियो। कार्यक्रममा देवदह कृषक मूल समितिका अध्यक्ष चक्रपाणी नेपाने माटो विज्ञ अश्विन कुमार शर्मा लगायतले आफ्नो धारणा राख्नु भएको थियो। रोहिणी गाउँपालिकाको टोलीले गाउँपालिकामा सञ्चालित योजनाहरूको अनुगमन गरेको छ। रोहिणी गाउँपालिकाका अध्यक्ष प्रमुख प्रशासकीय अधिकृत प्राविधिक सञ्चारकर्मी सहितको टोलीले रोहिणी गाउँपालिकामा सञ्चालित विभिन्न योजनाहरूको अनुगमन गरेको हो। रोहिणी गाउँपालिकाका अध्यक्ष सनोज कुमार यादवले रोहिणी गाउँपालिकामा सञ्चालित विभिन्न योजनाहरूबारे चासोले अनुगमन गरेको बताउनुभयो। गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष शिवकान्त चरण प्रमुख प्रशासकीय अधिकृत मिनप्रसाद भट्टराई इन्जिनियर टिकाराम चौधरी वडा नम्बर 1 वडा अध्यक्ष आबिद अली 2 सनोज कुमार पाण्डे लगायत पत्रकारहरूको टोली गाउँपालिकामा सञ्चालित योजनाहरूको छड़को अनुगमनमा पुगेको थियो। अनुगमनको क्रममा अन्य कुराहरू सन्तोषजनक रहेको अनुगमन टोलीले बताएको छ। अनुगमनको क्रममा रोहिणी गाउँपालिकाको वडा नम्बर 1 बगहा 2 पोखरभिण्डी 5, 6 र 7 पचरकटीमा रहेको सीमा क्षेत्र विकास कार्यक्रम अन्तर्गतका योजना तथा अन्य योजनाहरूको अनुगमन गरिएको रोहिणी गाउँपालिकाका उपाध्यक्ष शिवकान्ति चमारले बताउनु भयो। गाउँपालिकामा सञ्चालित योजनाहरू सम्झौता अनुसार भए नभएको गुणस्तर एवं प्रयोग हुने सामग्री लगायतको विषयमा जानकारी लिन अनुगमन गरिएको रोहिणी गाउँपालिकाका अध्यक्ष सनोज कुमार यादवले बताउनु भयो। उहाँले अनुगमनको क्रममा सम्झौता अनुसारको तथा सन्तोषजनक रूपमा काम भएको उल्लेख गर्नुभयो। अनुगमनलाई आगामी दिनमा पनि निरन्तरता दिने उहाँले जानकारी दिनुभयो। यसै गरी रोहिणी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत मिनप्रसाद भट्टराईले अहिले रोहिणी गाउँपालिकामा 80% कामहरू सञ्चालनमा रहेको बताउनुभयो। आर्थिक वर्षको अन्त्यसम्म 95% काम सम्पन्न हुने गाउँपालिकाको अपेक्षा रहेको भट्टराईले बताउनुभयो। कम्प्युटर एसोसिएसन नेपाल महासङ्घले प्राविधिक शिक्षातर्फ आकर्षित विद्यार्थीहरूलाई लक्षित गरी छात्रवृत्ति दिने भएको छ। क्यान फेडरेसन 5 प्रदेशले बुटवलमा हिज पत्रकार सम्मेलनको आयोजना गरी करिब 1,83,36,000 बराबरको स्कलरसिप वितरण गर्ने जानकारी दिएको हो। लर्ड बुद्ध एजुकेसन फाउन्डेसनको सहकारीमा क्यानले 7 प्रदेशमा 7 दरले 49 विद्यार्थीहरूलाई स्कलरसिप दिने क्यानका वरिष्ठ उपाध्यक्ष नवराज कुमारले बताउनुभयो। सबै जिल्लामा छनौट समितिबाट सिफारिस भएका विद्यार्थीहरूलाई प्रदेशलाई पठाउने र त्यसबाट पनि उत्कृष्टलाई प्रदेशले सङ्घ मार्फत छनौट गर्ने उहाँले बताउनुभयो। यो पारदर्शी रूपमा हुने र गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई लक्षित गरिएको उहाँले दावी गर्नुभयो। छात्रवृत्ति प्राप्त विद्यार्थीहरूले मलेसियाको एसियन फेलोसिप युनिभर्सिटी अफ टेक्नोलोजी एन्ड इनोभेसको
मा सञ्चालित लर्ड बुद्ध एजुकेशनल फाउन्डेसनमा स्नातक अन्तर्गत बीएससी आइटीको अध्ययन गर्न पाउनेछन्। लुम्बिनी वाणिज्य क्याम्पसका प्रमुख डाक्टर ताराप्रसाद उपाध्यायले आइटीको क्षेत्रमा नयाँ कामको सुरुवात भएको बताउनुभयो। लर्ड बुद्ध एजुकेसनल फाउन्डेसनका अध्यक्ष पङ्कज जनरले आइटीको क्षेत्रमा विगत दुई दशकदेखि आफूहरूले नेपालमा काम गर्दै आएको उल्लेख गर्नुभयो। स्थानीय तहको न्यायिक अधिकार कार्यान्वयन विषयमा अन्तर्संवाद कार्यक्रम सम्पन्न भएको छ। युकेएस सफ कमान्ड ग्राउन्ड कानुन तथा स्रोत विकास केन्द्र र सिद्धार्थनगर नगरपालिकाको संयुक्त आयोजनामा भैरवामा कार्यक्रम आयोजना गरिएको हो। सिद्धार्थनगर नगरपालिकाका व्यक्तिहरूलाई न्यायमा पहुँच पुर्याउने कार्यक्रमको आयोजना रहेको मुख्य उद्देश्य रहेको छ। कार्यक्रममा अधिवक्ता मित्रलाल लामिछानेले न्यायिक समिति संयोजक लगायतलाई गर्न पर्ने कार्यहरूको बारेमा बताउनु भएको थियो। उहाँले गरेका समस्या समाधानको फाइल सुरक्षित राख्न आवश्यक रहेको बताउँदै न्याय व्यवस्थित कार्य गर्न उहाँले सुझाव दिनुभयो। विपन्न र सीमान्तकृत समुदायको न्याय र सुरक्षामा पहुँच अभिवृद्धि नाराका साथ यस्ता कार्यक्रम गर्दै आइएको छ। रूपन्देह क्याम्पस उत्कृष्ट क्याम्पस बन्न सफल भएको छ। सिद्धार्थनगर नगरपालिका नौ गोलीगढमा अवस्थित पब्लिक क्याम्पसको रूपमा परिचित क्याम्पसले गुणस्तर क्युएई प्रमाणपत्र प्राप्त गर्न सफल भएको हो। यही असार तीन गते विश्वविद्यालय अनुदान आयोग युजिएस सानोठिमी भक्तपुरबाट रूपन्देही जिल्लाकै क्याम्पसहरूमध्ये दोस्रो क्याम्पसको रूपमा उक्त प्रमाणपत्र प्राप्त गर्न सफल भएको क्याम्पस प्रमुख बाबुराम अर्यालले बताउनुभयो। उच्च शिक्षामा अन्तर्राष्ट्रिय गुणस्तर कायम गर्ने उद्देश्यले विश्वविद्यालय अनुदान आयोगले सन् 2007 क्याम्पसमा एउटा व्यवस्थित संयन्त्रको विकास गरी गुणस्तरीय शिक्षा प्रदान गर्ने कार्यक्रम गुणस्तर सुनिश्चितता तथा क्याम्पसले 6 वर्ष अगाडिदेखि सुरु गरेकोमा विभिन्न चरण पार गर्दै क्युएएको प्रमाणपत्र लिन सफल भएको अर्यालले जनाउनुभयो। गुणस्तर सुनिश्चितता प्रमाणपत्र प्राप्त गर्नका लागि कम्तीमा 5 वर्ष सञ्चालन गरेको, न्यूनतम 50% पूर्णकालीन शिक्षक भएको, विभागीय प्रमुखहरू पूर्णकालीन भएको, भौतिक सुविधा सम्पन्न भएको, न्यूनतम मापदण्ड अनुसार 150 सूचक अङ्कको मूल्याङ्कन गर्दा कम्तीमा 60% अङ्क प्राप्त गर्नुपर्ने मापदण्ड पुरा गर्नुपर्ने क्याम्पसका संस्थापक क्याम्पस प्रमुख डाक्टर कपिलदेव लामिछानेले बताउनुभयो। क्याम्पस आफ्नो उद्देश्य अनुसार सञ्चालित भएको, 5 वर्षे रणनीति योजना अनुसार कार्यक्रम सञ्चालन, वार्षिक कार्ययोजना अनुसार कार्यक्रम सञ्चालन तथा स्पष्ट विधान कार्यप्रणाली, पुस्तकालय नियमावली अनुसार सञ्चालित, प्रतिबद्ध क्याम्पस सभा, क्याम्पस सञ्चालन समिति, प्रतिबद्ध प्राध्यापक तथा कर्मचारी, अनुशासित विद्यार्थी तथा उत्साहित विभाग, सहयोगी अभिभावक तथा सञ्चारकर्मी र सरकारवाला व्यक्ति तथा संस्थाहरू जस्ता आधारहरूका कारण प्रमाणपत्र प्राप्त गर्न सफल भएको जानकारी दिनुभयो। दिप बोर्डिङ हाईस्कुलबाट एसइई उत्तीर्ण विद्यार्थीहरूलाई हिज बधाई तथा सम्मान गरिएको छ। विद्यालयबाट उत्कृष्ट भएका 154 जना विद्यार्थीहरूलाई विद्यालयले सम्मान गरेको हो। विद्यालयका प्राचार्य टिकाराम नेउपानेको अध्यक्षता तथा अध्यक्ष राजेन्द्र प्रसाद धोजुको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा विज्ञान संकाय संयोजक कमल नेपाल, व्यवस्थापक संकाय संयोजक डिबी रायमाझी, अभिभावक यज्ञ प्रसाद पङ्गेनी, कक्षा 12 अध्ययनरत विद्यार्थीहरूले बधाई तथा शुभकामना दिनुभएको थियो। विद्यालयका उपप्राचार्य कलाधर अर्यालको स्वागतमा भएको कार्यक्रमको सञ्चालन पुरुषोत्तम पाण्डे र अर्जुन प्रसाद ले गर्नुभएको थियो। एसए 2074 विद्यालयबाट 27 ए प्लसमा, 46 एमा, 57 बी प्लसमा, 22 बीमा र 2 सी प्लस ग्रेडमा उत्तीर्ण विद्यार्थी भएको प्राचार्य टिकाराम नेउपानेले जानकारी दिनुभयो। शहीद तथा बेपत्ता पारिएका परिवारका महिला सदस्यहरूका बीचमा हिज मैत्रीपूर्ण फुटबल प्रतियोगिता सम्पन्न भएको छ। बुटवल उपमहानगरपालिकाभित्र बसोबास गर्ने शहीद तथा बेपत्ता परिवारका बीचमा सम्बन्ध विस्तार गराउने उद्देश्यका साथै मैत्रीपूर्ण खेलको आयोजना गरिएको जनाइएको छ। बुटवल उपमहानगरपालिकाको आर्थिक सहयोग शहीद स्मृति प्रतिष्ठान नेपाल र रूपन्देहीको आयोजना गरेको प्रतियोगिता उद्घाटन गर्दै बुटवल उपमहानगरपालिकाका कार्यवाहक नगर
प्रमुख गोमादेवी आचार्यले सहित परिवार बीचमा सम्बन्ध विस्तारमा प्रतियोगिता सहयोगी सिद्ध हुने बताउनुभयो। बुटवल देवीनगर स्थित खेल मैदानमा भएको खेलमा कला क्षेत्रको टिम 3-2 गोलले विजय भएको छ। प्रतियोगितामा कला क्षेत्रको टिममा मन्जु भुसालले 2 तथा बबिता पन्थीले 1 गोल गर्नुभएको थियो। अर्को टिमबाट रिता सेन र साबित्रा थापाले गोल गरेको प्रतिष्ठानका सचिव मनोज राणाले बताउनुभयो। प्रतिष्ठानका अध्यक्ष रामप्रसाद बन्जारेले सरकार र माओवादीहरू पक्षबाट भएका शहीद तथा बेपत्ता परिवारहरू समाजमा एकअर्काका लागि पुकारका रूपमा रहेकाले पनि मैत्रीपूर्ण सम्बन्ध विस्तार जरुरी रहेको बताउनुभयो। नगरमा बसोबास गर्ने 36 परिवारका सदस्यहरूलाई सम्मान समेत गरिएको प्रतिष्ठानका उपाध्यक्ष हरि घिमिरेले बताउनुभयो। खेल संयोजक राधा पौडेलले मनोरञ्जनसँगै सम्बन्ध विस्तारमा खेलकुद महत्त्वपूर्ण रहेको भनाई राख्नुभयो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। धान उत्पादनमा वृद्धि, राष्ट्रको समृद्धि भन्ने मूल नाराका साथ देशभरि 15 राष्ट्रिय धान दिवस मनाइयो। आकाशबाट पर्याप्त पानी नपरेका कारण अधिकांश खेत बाँझै। 5 नम्बर प्रदेशलाई यही वर्षभित्र साक्षर प्रदेश बनाउने सामाजिक विकास मन्त्री सुदर्शन बरालको दावी। कार्यभार सम्हालेको 100 दिनमा गरेका कामको बारेमा जानकारी। र सरकारले कालाजार मुक्त क्षेत्र घोषणा गरे पनि लुम्बिनीमा कालाजारका बिरामी भेटिए। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। ताकि कसरी तपाईलाई उचित सेवा, ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं। पञ्चकन्या ग्रुप जुडी जाऊ। लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही।